तिम्रो माया मुटुमा भरिँदा छाता छुल्ला भएर झरिँदा रुँदै जान्छु मेलामा सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। हामी यस्तो आवाजको खोजीमा छौँ जुन आवाज सुन्न हामी मात्र होइन सम्पूर्ण दर्शकहरू पनि प्रतीक्षामा हुनुहुन्छ। केही दिन पहिला बुटोल महोत्सव लागिरहेको थियो। हामी पनि त्यही महोत्सवमा गएका थियौँ। त्यही बेला कसैले गीत गाइरहेको हामीले सुन्यौँ र त्यो आवाजले हाम्रो चाहिँ पक्कै पनि मन छोयो। अनि हामीले कसले गाएको होला भनेर सोधखोज गर्न लाग्यौँ र अन्ततः त्यो गीत गाउने दाइको नाम रहेछ प्रकाश कौशल। हामीले सम्भवतः यही गीत नै होला जस्तो लाग्छ। बुटोल महोत्सवमा तपाईँले गाइरहेको हामीले पछाडि बसेर सुनेका थियौँ र यही गीतले हाम्रो मन जित्यो, तपाईँको स्वरले हाम्रो मन जित्यो र हामीले तपाईँलाई खोज्दै निकै लामो समयपछि तपाईँलाई आज हामीले फेला पार्न सकेका छौँ। त्यसै बेला हामीले प्रकाश कौशलसँग केही अनौपचारिक रूपमा कुराकानी गऱ्यौँ र त्यही क्रममा प्रकाश कौशलको गीत त राम्रो थियो नै, त्योभन्दा पनि अझै उहाँको सङ्घर्ष जब हामीले सुन्यौँ। बस्नु त बस्छु तर यहाँ सँग साथीहरूसित मात्रै बस्छु म, छैन मेरो आफ्नो बस्ने ठाउँ छैन। तपाईँको आफ्नो बस्ने ठाउँ छैन, रुम छैन बुटोलमा? रुम छैन। ए साथीहरूकोमा बस्नुहुन्छ? हजुर। किन रुम लिएर बस्नुभएको भए त सजिलो हुन्थ्यो नि त, किन साथीहरूकोमा बस्नु भएको छ? अब यस्तो मलाई न रुम दिन्छन् न अब दुईजना चाहिन्छ भन्छ बस्ने ठाउँ हुँदै। कसैले म अहिलेसम्म एक्लै बस्न खोज्छु के अरे, मलाई रुमै दिनुहुन्न कसैले नि। अब पैसा दिएर बस्छु भन्दा नि खै मलाई किन मान्छेले मलाई के भन्नु, के सोध्नुहुन्छ। कोठा घरबेटीहरू हुनुहुन्छ नि, यहाँ त ठुल्ठुलो घरहरू छ नि त, र उहाँहरूले अब हामी जस्तोलाई गर्नुहुन्न क्या। गरेर नि गरे जस्तो भएको छैन, खै के भएको छ मलाई त यही बुझ्नै सक्दिनँ। यो दुखीलाई सधैँ दुःख पो हुने हो कि पनि भन्छु मैले। सोध्दै कहिले के सोध्ने यस्तै छ। मनले सोध्दै के सोध्छ। धेरै मैले केही गर्न मन छ, केही गरौँला भनेको यस्तै छ। अहिलेसम्म गरेको छैन, अहिलेसम्म उन्नति केही छैन। यत्रो भयो, अब हुन त भएर पनि के गरेकै छैन कि केही गर्छु भन्छु, हुँदै हुन्न। अब म के गर्ने, कसो मर्ने म? उनको स्थिति जब हामीले थाहा पायौँ, पक्कै पनि हामीलाई उहाँको गीत सङ्गीतप्रतिको लगाव, यो मेहनत, त्यो सङ्घर्षले छिटोभन्दा छिटो प्रकाशलाई मिडियामा ल्याएर उनलाई सहयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। यो मायाले धेरै भो डुलेको मै हो नानी, हाँसेर भुलेको रेलको ढोका बन नसम्झे हो मायालाई सम्झिरुन छ मन। घरबाट कतिको सपोर्ट पाउनु भएको छ यस क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा? हामी गरिब छौँ, हाम्रो त त्यस्तो सही सपोर्ट भन्ने त थाहा छैन। आफै हो जता जे गरेन। अब दिनभरि काम गरेर बेलुका खाने मान्छे हो। हाम्रो त स्थिति त केही छैन। कसरी दुःख पाएको मान्छे हो, केही गर्छु भन्ने मनमा छ, गरौँला भनेको छु। के गर्न मन छ? मलाई त के गर्न मन छ तपाईँलाई?
मलाई त एउटा आफ्नो यो दुःखलाई सङ्घर्षलाई आफ्नो जिन्दगीलाई तपाईँले भोग्नु भएको यो दुःखलाई सम्झेर कहिलेकाहीँ एक्लै बसेर रुनु भएको छ कि छैन? गरेको छु नि, म धेरै रोएको छु। म त रुँदै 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 आँखामा आँसु पनि छैन मेरो त। हो, किन रुनुहुन्छ? बरु के सम्झिनुहुन्छ? सम्झिन्छु दुःख पीडमा। अब दुःखले हुर्केको केटीकेटीको मनमा त पीडा त भइरहन्छ। त्यस्तै छ दुःख पीड भनेपछि। घर गुल्मी भए पनि कर्मथलो बुटोल बनाएका प्रकाशको बुटोलमा बस्ने आफ्नो डेरा भन्ने छैन। उनी कहिले कसको घर त कहिले कुन साथीको घरमा रात बिताउँदै आइरहेका रहेछन्। दोहोरी साँझमा वाद्यवादनको रूपमा काम गर्दछु। खाना जे जस्तो खाए पनि अथवा नखाएरै भए पनि डेरा भाडा तिर्न त सक्थ्यो होला, खै गरिब देखेर होला कसैले डेरा दिँदैनन्। वर्षौँ भयो कहिले कुन साथी त कहिले कुन साथीको डेरामा गएर रात काट्ने गरेको छु। यसरी कति दिन चल्ला र खै मेरो जिन्दगी भन्दै बोल्दा बोल्दै प्रकाश भक्कानिए। मलाई त केही थाहै छैन। म त काम गरिरहेको छु तर भएको छैन केही। मलाई पनि थाहा छैन के भइराखेको छ भन्ने। मलाई सरसपट्टि भने अब आर्थिक अवस्था नि कम, घर पनि हामी धेरै गरिब छौँ। हामी गरिब मान्छे हो। यस्तै छ जिन्दगी, दुःख सुखम गर्दैछु। भएको छैन तर हेरौँ के हुन्छ। दुःख पीडा आँखाको नानीमा दुःख पाइयो यो जिन्दगानीमा सालको पातोइमा। रुन्छु म, रुन्छु, रुँदै रुँदै पनि हिँडेको छु। कतिचोटि हिँड्छु, हिँडिराख्छु, कति रोए। तिम्रै झल्को सम्झना पल पलको हो तडपी तडपी रुनेको छ मजै भागे मानी ए निष्ठुरी तडपायो केलाई। दर्शकहरू, निकै दुःखको भिडियो ल्याएर आएको छु। प्रकाश कौशलको लागि तपाईँ हाम्रो साथ सहयोग सपोर्टको खाँचो छ दर्शकबिन। जो जसले जहाँबाट सकिन्छ सपोर्ट गरौँ, सहयोग गरौँ भन्दै लागौँ कुराकानीतर्फ। दर्शकबिन नमस्कार। नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म इन्द्र खत्री। दर्शकबिन तपाईँले अगाडिका केही हाइलाइट्सहरू हेरेर पनि आज हामी के विषयमा कुरा गर्न गइरहेका छौँ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होला। हामीले केही दिन अगाडि बुटोलमा लागिरहेको बुटोल महोत्सवमा एकजना दाइले गीत गाइरहेको हामीले सुन्यौँ। त्यो गीत सुनिसकेपछि हामीलाई पनि त्यो गीतले मन छोयो। त्यसपछि हामीले दाइसँग त्यति बेला कुराकानी त गऱ्यौँ, ल तपाईँ हामी कुराकानी गरौँला भन्ने खालका कुराहरू गरेका थियौँ। र त्यसपछि दाइसँग भेट हुन सकेन हाम्रो, किनभने दाइसँग मोबाइल पनि रहेनछ। त्यस कारणले पनि हामीले दाइसँग भेट हुन सकेन। र धेरै समयपछि चाहिँ आज हामीले प्रकाश कौशल दाइसँग भेट भएको छ र केही कुराकानी गरेका छौँ। श्रृङ्खलालाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने नयाँ खोज मिडियालाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनु भन्दै लागौँ कुराकानीतर्फ। स्वागत छ हजुरलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर हजुर आरामै छु। अनि तपाईँको घर चाहिँ कहाँ? मेरो घर गुल्मी सिमलटारीतिर पर्छ। ए गुल्मी सिमलटारी। अनि यति बेला बुटोलमा हुनुहुँदो रहेछ। के को लागि बुटोलमा? म यहाँ जब गर्छु। मैले जब भन्दा नि म दोहोरी क्षेत्रमा काम गर्छु। दोहोरीमा काम गर्नुहुन्छ? दोहोरी साँझमा काम गर्नुहुन्छ? हजुर। ए कति भयो दोहोरी साँझमा काम गर्न लाग्नुभएको? म त भयो 6-7 वर्ष जति भयो। ए 6-7 वर्ष भयो दोहोरी साँझमा काम गर्न लाग्नुभएको? हजुर। ए हामीले अब तपाईँले राम्रो गीत गाउनुहुन्छ भनेर हामीले केही दिन पहिलाको बुटोल महोत्सवमा
तपाईँको प्रस्तुति हामीले त्यहाँ देखेका थियौँ। त्यसपछि तपाईँलाई खोज्दा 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 तपाईँको मोबाइल पनि रहेनछ। राम्रो गीत गाउनु छ भनेर हामीले थाहा त पायौँ, तर त्यसपछि तपाईँलाई धेरै खोज्यौँ र पनि पत्ता लगाउनै सकेन। तपाईँसँग मोबाइल रहेनछ, त्यही भएर पनि तपाईँलाई खोज्न पत्ता लगाउन दुःख भयो, निकै दुःख भयो हामीलाई। र आज हामीले यस ठाउँमा फेला पारेका छौँ। सुरुमा ठिक छ, हामीले त्यसपछि कुराकानी गर्दै गर्छौँ। सुरुमा चाहिँ एउटा गीत सुनाइदिनुहोस् न ल है। हस्, धन्यवाद। यो गीत गाउन गइरहेको छु। मलाई कलाकारको नाम त थाहा भएन, सुनेको छु मैले, उहाँको नाम चिनेको छैन र म उहाँकोमा एउटा प्रस्तुति सुनाउन गइरहेको छु। धन्यवाद। तिम्रो माया मुटुमा भरिँदा, मुटुमा भरिँदा, छाता छुल्ला भएर झरिँदा, रुँदै रुँदै जान्छु मेलामा, सपनी मनाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, मुटुमा भरिँदा, मुटुमा भरिँदा, छाता छुल्ला भएर झरिँदा, रुँदै रुँदै जान्छु मेलामा, सपनी मनाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनी मनाउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। धन्यवाद। निकै मिठो गीत गाउनुहुन्छ। हामीले सम्भवतः यही गीत नै होला जस्तो लाग्छ। बुटोल महोत्सवमा तपाईँले गाइरहेको हामीले पछाडि बसेर सुनेका थियौँ र यही गीतले हाम्रो मन जित्यो, तपाईँको स्वरले हाम्रो मन जित्यो र हामीले तपाईँलाई खोज्दै खोज्दै निकै लामो समयपछि तपाईँलाई आज हामीले फेला पार्न सकेका छौँ। तपाईँ दोहोरी साँझमा के गर्नुहुन्छ, के काम गर्नुहुन्छ? म त वाद्यवादक पनि हो, बजाउँछु मैले गीत गाउन साथमा यिनीहरू सामग्री। अब मैले त काम त बहुत गर्छु, मैले काम गरिरहेको छु, मैले गीत पनि रेकर्ड गरेको छु। धेरै टाइम भइसक्यो, बाहिर बजारमा छैन, सङ्घर्ष गरिरहेको छु, दुःख गरिरहेको छु, अहिलेसम्म भएको छैन। त्यस्तै छ। के बजाउनुहुन्छ दोहोरी साँझमा? म मादल पनि बजाउँछु, मैले किबोर्ड पनि हान्छु, अनि तपाईँको चाहिँ अक्टोप्याड पनि बजाउँछु, अलिअलि ढोलकहरू, अब सबै बजाउने वाद्यवादनका सामानहरू सबै सिकेको छु अलिअलि। भनेपछि तपाईँको यो गीत सङ्गीत क्षेत्रमा तपाईँले निकै यसमा आउनलाई तपाईँलाई निकै ठुलो रहर छ हैन? रहर त असाध्यै छ मलाई, रहर त असाध्यै हो मलाई। मेरो चाहना चाहिँ त्यही थियो र मैले त्यही जो गर्छु भन्दै अहिलेसम्म दुःख गरिरहेको छु, भएको छैन। यस्तै छ। म पनि धेरै दुःख पाएर हुर्केको केटा हो। अब मैले धेरै केही गर्छु भनेको अहिलेसम्म केही सकेको छैन गर्नलाई। यत्रो टाइम भयो म सङ्घर्ष गर्न थालेको। अब केले छेक्दो रहेछ? त्यो समय पनि धेरै भएछ तपाईँले यस क्षेत्रमा सङ्घर्ष गर्नुभएको। दोहोरी साँझमै हुनुहुँदो रहेछ यति बेला, त्यहाँ वाद्यवादनको रूपमा दोहोरी साँझमा काम गर्नुहुँदो रहेछ। केले छेक्दो रहेछ अगाडि जानको लागि? अब मलाई त केही थाहै छैन, म त काम गरिरहेको छु, तर भएको छैन केही। मलाई पनि थाहा छैन के भइराखेको छ भन्ने। मलाई सरसपट्टि पनि अब आर्थिक अवस्था नि कम, घर पनि हामी धेरै गरिब छौँ। हामी गरिब मान्छे हो। यस्तै छ जिन्दगी, दुःख सुखम गर्दैछु, भएको छैन। तर हेरौँ के हुन्छ। घरमा को हुनुहुन्छ? घरमा त बुवा आमा दाइ भाउजूहरू हुनुहुन्छ। तपाईँ बुटोल एक्लै बस्नुहुन्छ? हजुर, म एक्लै बस्छु। बस्नु त बस्छु, तर यहाँ सँग साथीहरूसित मात्रै बस्छु। म छैन, मेरो आफ्नो बस्ने ठाउँ छैन। तपाईँको आफ्नो बस्ने ठाउँ छैन? रुम छैन बुटोलमा? रुम छैन। ए, साथीहरूकोमा बस्नुहुन्छ? हजुर हजुर। किन रुम लिएर बस्नुभएको भए त सजिलो हुन्थ्यो नि त, किन साथीहरूकोमा बस्नुभएको छ त? अब यस्तो मलाई न रुम दिन्छन्, न अब
दुईजना चाहिन्छ भन्छ बस्ने ठाउँ हुँदै कसैले म अहिलेसम्म एक्लै बस्न खोज्छु के अरे मलाई रुमै दिनुहुन्न कसैले नि अब पैसा दिएर बस्छु भन्दा नि खै मलाई किन मान्छेले मलाई के भन्नु के सोध्नुहुन्छ कोठा घरबेटीहरू हुनुहुन्छ नि यहाँ त ठुल्ठुलो घरहरू छ नि त र उहाँहरूले अब हामी जस्तोलाई गर्नुहुन्न क्या त्यस्तो लाग्छ मलाई भनेपछि पैसा तिरेर रुममा बस्छु भन्दा पनि रुम दिनुहुन्न त्यही भएर तपाईँ साथीको रुममा बस्नु भएको हजुर कहिले कता अहिलेसम्म यत्रो वर्ष भइसक्यो म यो बुटोल क्षेत्रमा आएको म एक्लै बसेको छैन अहिलेसम्म उसँग साथीको कहिले कता गरी दिन बिताउँछु रात बिताउँछु त्यस्तै छ कहिले कुन साथीको घरमा कहिले कुन साथीको घरमा गर्नुहुन्छ हजुर निकै दुःख हुन्छ होला अप्ठ्यारो पनि हुन्छ होला अप्ठ्यारो त भइहाल्छ कति अप्ठ्यारो छ म त धेरै दुःख पाएको केटा भएर होला मलाई त धेरै मन पनि दुख्छ मेरो धेरै दुःख पाएको छु मलाई यस्तो सम्झिँदाखेरि एउटा केही न केही गरौँ भन्छु के अरे अब अझसम्म भएको छैन जो काम आँटे त्यो काम भएको छैन त्यस्तै छ अब दुःखम अहिलेसम्म सम्भवतः तपाईँ दुःखमा हुर्किएको एउटा छोरा भएर होला तपाईँले बुटोलमा सहरमा बस्दै गरे पनि गाउँमा भन्दा धेरै दुःख तपाईँले यहाँ पाउनु भएको रहेछ भन्ने कुरा पनि हामीले आज थाहा पायौँ त्यही भएर पनि होला तपाईँले धेरै जसो यस्तै अलिकति दुःखका गीतहरू धेरै गुनगुनाउनु हुँदो रहेछ सायद त्यही होला हजुर हो मलाई गाउन मनपर्छ मलाई दुःख पिरमा हुर्केको भएर होला मलाई त एकदम राम्रो गुनगुनाइरहन्छु म सधैँ त्यसैमा भुलिरहन्छु म त्यसैमा भुलेको छ अहिलेसम्म हुन्छ ठिक छ हाम्रो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूको लागि अझ एउटा गीत गाइदिनुहोस् न यो मायाले धेरै डुलेको मै हो नानी हाँसेर भुलेको रेलको ढोका बन नसम्झे हो मायालाई सम्झिरुन्छ मन धेरै भो डुलेको मै हुँ नानी हाँसेर भुलेको रेलको ढोका बन नसम्झे हो मायालाई सम्झिरुन्छ मन नसम्झे हो मायालाई सम्झिरुन्छ मन निकै मिठो स्वरमा निकै मिठो आवाजमा गीत गाउनुहुन्छ तपाईँले पाउनुभएको त्यो दुःख सङ्घर्षहरूलाई तपाईँले यस्तै गीत मार्फत भुल्ने कोसिस गर्नुहुन्छ हजुर यो त हो गीत सङ्गीतले नै तपाईँको दुःखलाई तपाईँले जुन सङ्घर्षलाई बिर्सिनु भएको छ अहिलेसम्म होइन हजुर घरबाट कतिको सपोर्ट पाउनु भएको छ यस क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा हामी गरिब छौँ हाम्रो त त्यस्तो साई सपोर्ट भन्ने त थाहा छैन आफै हो जता जे गरे अब दिनभरि काम गरेर बेलुका खाने मान्छे हो हाम्रो त स्थिति त केही छैन अलिकति आर्थिक रूपमा कमजोर हुनुहुन्छ हजुर कसरी दुःख पाएको मान्छे हो केही गर्छु भन्ने मनमा छ गरौँला भनेको छु के गर्न मन छ मलाई त के गर्न मन छ तपाईँलाई मलाई त एउटा लोकदोरी क्षेत्रको एउटा पात्र बन्न मन लागेको राम्रो लोकदोरी गायक बन्न मन छ हजुर हो तपाईँको त्यही हो तपाईँको इच्छा हजुर मेरो इच्छा नै त्यही छ
राम्रो स्वर भएर पनि त्यहाँसम्म पुग्न सक्नु भएको छैन। सङ्घर्ष गर्नुभएको धेरै भयो क्षेत्रमा, तर गरेर नि गरे जस्तो भएको छैन। खै के भएको छ मलाई त यही बुझ्नै सक्दिनँ। यो दुखीलाई सधैँ दुःख पो हुने हो कि पनि भन्छु मैले। सोद्धा सोद्धै कहिले के सोध्ने कहिले के सोध्ने यस्तै छ। मनले सोद्धा सोद्धै के सोध्छ धेरै मैले केही गर्न मन छ केही गरौँला भनेको यस्तै छ। अहिलेसम्म गरेको छैन, अहिलेसम्म प्रगति उन्नति प्रगति केही छैन। यत्रो भयो अब हुन त भएर पनि के गरेकै छैन कि केही गर्छु भन्छु हुँदै हुन्न। अब म के गर्ने कसो मर्ने म, त्यस्तै छ। मैले गीत गाउँछु, मैले गीत गाउन जानेको छु, मलाई गीत गाउन पनि आउँछ। मैले धेरै सङ्घर्ष गरेको छ, तर यो भएन, यो केही लागेको छैन मेरो यसमा, केही जोड दिनै सकिनँ कि मैले। कहिलेकाहीँ लाग्दैन यति सङ्घर्ष गर्दाखेरि पनि, यति मेहनत गर्दाखेरि पनि, यति दुःख गर्दाखेरि पनि म यो गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न सकिनँ, यसलाई यो क्षेत्र म छोडिदिन्छु भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ? अब जाति उति भएपछि त के हो र त्यो गीत सङ्गीत जस्तो पनि लाग्छ। कहिले त के रहेछ गीत सङ्गीत केही होइन जस्तो पनि लाग्छ, केही गर्छु कि जस्तो पनि लाग्छ। अब भन्ने भने अब मेरो सरसपोर्ट नि कोहीबाट छैन, मेरो सपोर्ट छैन मलाई गर्छु भने पनि। धेरै लास्टै भएपछि त त्यस्तै हुने रहेछ त्यस्तै हुने रहेछ। अब के गर्ने, कहिलेकाहीँ यो क्षेत्रै छोडिदिउँ जस्तो लाग्छ होइन? लाग्छ। कति म अझै कति दिन भयो, लगभग 10, 12, 15 दिन जति भयो म दोहोरी चाहिँ गएको छैन। किन? त्यस्तै अब जिन्दगीलाई सोध्दै म त के भन्नु भन्ने भएको छु। आफ्नो यो दुःखलाई, सङ्घर्षलाई, आफ्नो जिन्दगीलाई तपाईँले भोग्नु भएको दुःखलाई सम्झेर कहिलेकाहीँ एक्लै बसेर रुनु भएको छ कि छैन? गरेको छु नि, म धेरै रोएको छु। म त रुँदै आँखामा आँसु पनि छैन मेरो त हो। किन रुनुहुन्छ बढी? के सम्झिनुहुन्छ? सम्झिन्छु दुःख पीडमा। अब दुःखले हुर्केको केटीको मनमा त पीडा त भइरहन्छ, त्यस्तै छ। दुःख पीड भनेपछि बेसरी पाएको भएर होला के अरे दुःख पनि। तर रुन्छु म, रुँदै पनि हिँडेको छु, कतिचोटि हिँडिराख्छु, कति रोए। दुःख पीडा आँखाको नानीमा दुःख पाइयो, यो जिन्दगानीमा सालको पातोइमा दुखीको घर पर्यो, रामपुर फाटोइमा आँखाको नानीमा दुःख पाइयो, यो जिन्दगानीमा सालको पातोइमा दुखीको घर पर्यो, रामपुर फाटोइमा दुखीको घर पर्यो, रामपुर फाटोइमा। आफ्नो जिन्दगीसँग मेल खाने खालको गीत गाउनुभयो। तपाईँले कति पढ्नु भएको छ? मैले त कति 7-8 क्लास पढेछु, पढ्न त धेरै त पढि छैन। कति वर्ष हुनुभयो? म अहिले 23 वर्षको भएँ। 23 वर्ष हुनुभयो? हजुर। पढाइ पनि चाँडै छोडिदिनु भएछ? हजुर। किन? अहिले धेरै पढ्नु पर्थ्यो? अब दुखिया मान्छे दुःख पाउनेलाई यस्तै हो, अब परिस्थितिले बनाएको।
चाहिँ केही भन्न सक्दिनँ परिस्थितिले यस्तै बनायो त्यस्तै धेरै दुःख पाइयो धेरै सङ्घर्ष गर्यो तपाईँले धेरै जसो कसको गीतहरू बढी गुनगुनाउनुहुन्छ मैले त गुनगुनाउँछु गीत गुनगुनाउनु त म त सबैको गीत गुनगुनाउँछु धेरै हुनुहुन्छ कोकानमा विष्णु माझीको गीत गुनगुनाउँछु मैले विष्णु माझीको गीतहरू पनि मनपर्छ तपाईँलाई हजुर हजुर मनपर्छ है हजुर तपाईँले गाउनुहुन्छ विष्णु माझीको गीत हजुर गीत गाउँछु एउटा गीत सुनाउनु न त विष्णु माझीको कुन गीत सुनाउनुहुन्छ ए निष्ठुरी तडपायो केलाई आफूसँग हारेको मान्छेलाई धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने तिम्रै झल्को सम्झना पल पलको हो तडपी तडपी रुनेको छ मजै भागे मानी ए निष्ठुरी तडपायो केलाई आफूसँग हारेको मान्छेलाई धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने तिम्रै झल्को सम्झना पल पलको तडपी तडपी रुनेको छ मजै भागे मानी तिम्रै झल्को सम्झना पल पलको तडपी तडपी रुनेको छ मजै भागे मानी विष्णुको माझीको गीतहरू पनि धेरै गुनगुनाउनुहुन्छ भनेपछि होइन हजुर हजुर मलाई असाध्यै मनपर्छ त्यतिको गीत धेरै राम्रो लाग्छ तपाईँको साथमा मोबाइल पनि छैन हो मोबाइल छैन मसित त फोन त 2-3 महिना भयो मसित फोनै छैन पहिला थियो हजुर पहिला थियो अनि भनेपछि यति बेला मोबाइल पनि बोक्नु हुँदैन छैन अब नभएपछि त त्यस्तै छ मेरो जिन्दगी नि यस्तै के गर्ने त्यस्तै छ त्यही तपाईँको मोबाइल नभएर तपाईँलाई हामीले खोज्न यति दुःख भएको चाहिँ त्यही भएर पनि हो तपाईँको मोबाइल भइदिए गए त ठ्याक्क प्रकाशजी कहाँ हुनुहुन्छ भनेर तपाईँलाई भेट्न सजिलो हुन्थ्यो यदि तपाईँसँग मोबाइल भएन हामीले तपाईँलाई खोज्यौँ यति खोज्यौँ साध्यै छैन तर ठ्याक्क आज हामीले यही ठाउँमा तपाईँ हिँडिरहेको भेटायो र हामी तपाईँसँग यो कुराकानी गर्ने अवसर जुर्यो अनि घर नजानु भएको कति भयो घर त म फाउनमा आएको फागुनमा आउनु भएको हजुर ए अब कहिले जानुहुन्छ अब घर त थाहा छैन यत्तिकै लन्ठु हिँड्न पनि ज्याउ लाग्छ घरमा जान नि कमै छैन यस्तै छ घर गएर नि के गर्ने उयो घर गर्ने धेरै दुःख गर्ने हो बस्न त तर त्यस्तै छ जिन्दगीलाई त मैले केही गर्न खोजेर आएको अहिलेसम्मै अहिले कति वर्ष भयो होला म यो ठाउँमा आउनु थालेको मेरो नाति वर्ग थियो भने केही छैन त्यही भएर घर जाऊँ पनि मुख देख्न लाज लाग्छ अब त्यस्तै छ गरिब मान्छे गरिब स्थिति भएर अहिलेसम्म गरेको केही छैन टेन्सन लाग्छ गएर नि के गर्नु छ र भन्ने अब बाबा आमाको माया पनि लाउँछ गाउँको माया पनि लाग्छ लागेर के गर्ने जान त जान्छु म कहिले हुन्छ सहर गएको छोरो अलिकति पैसा बोकेर आउला अलिकति केही राम्रो बनेर आउला केही गरेर आउला भनेर घर आश गरेको हुनुहुन्छ घर जाने सधैँ एउटै पारामा अनि आफैलाई सोद्धा पनि नरमाइलो लाग्ने नराम्रो लाग्ने त्यस्तो लाग्छ मलाई त्यस्तै छ किन यति धेरै तपाईँलाई मोहनी लगायो गीत सङ्गीत क्षेत्रले म त दुखी छु नि त धेरै दुखी छु मलाई अब मुखमा झुन्ने नि गरे नै हिँडै गर्छु गीत सङ्गीत
गुनगुनाउने बस्ने जिन्दगी अब यति नै रहेछ भन्ने पनि गर्छु कहिले। तपाईँलाई लाग्छ तपाईँको दुःख, तपाईँले जुन दुःख भोग्नुभयो, जुन सङ्घर्ष गर्नुभयो नि, त्यसैले गर्दा नै तपाईँ यो गीत सङ्गीतमा लाग्नुभयो जस्तो लाग्छ? हजुर त्यही भएर त्यही कारणले त हो। किनभने दुःखको बेला मान्छेलाई मनमा आउँछ नि त एउटा किसिमको कुराहरू खेल्छ, त्यहाँ त्यो कुरालाई गीतसँग जोड्यो होइन। अनि त्यसै गर्दा गर्दा तपाईँलाई गीत सङ्गीतसँगको लगाव चाहिँ तपाईँको नजिक हुँदै गयो। हजुर हजुर है हो, त्यही नै भएको छ। त्यस्तै भएको छ, भुलिरहेको छु, त्यस्तै छ। अब हामी अन्त्यमा पनि छौँ। यो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरू जसले तपाईँलाई प्रकाश कौशल भनेर चिन्नु हुँदैन होला, सम्भवतः तपाईँको यो पहिलो अन्तर्वार्ता हो। हजुर हजुर हो, चिन्नु हुँदैन। अबदेखि तपाईँलाई चिन्नुहुन्छ, यो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? म त यो भन्छु कि म धेरै दुःख पाएको छु। मैले क्षेत्रमा मैले केही गर्न चाहेको छु, भएको छैन, त्यस्तै छ। अब सुनेर साथ दिनु होला। मेरो सरले यहाँसम्म दुःख पाउनुभयो, त्यही छ। अब कामना ठुलो धेरै कामना छ र मलाई सुनेर साथ दिनुहुने सम्पूर्ण मेरो इष्टमित्र दाजुभाइ, मेरो नेपाली दिदीबहिनी दाजुभाइ, आमा बुवा सम्पूर्णलाई मैले यो गीत गाएको छु। आज मेरो सरले इन्टरभ्यू ल्याइदिनु भएको छ, खुसी छु। र सबैजनाले हेरिदिनु होला, राम्रोसित साथ सपोर्ट गरिदिनु होला म दुःखीलाई। त्यस्तै छ। हुन्छ, आफूलाई दुःखी भनेर त्यसरी नगर्नु होला। दुःखी त बहुत दुःखी छु नि त म त, के भन्नु म त रुँदा मेरो आँसु पनि मेटिसक्यो। अब त्यस्तै छ, गरेर नभएको भएर हो। होइन, तपाईँले राम्रो पो लागि सङ्घर्ष गर्नुभएको छ, यति धेरै मिहिनेत गर्नुभएको छ। तपाईँको यो सङ्घर्ष, यो मिहिनेत पक्कै पनि कुनै दिन एक न एक दिन त तपाईँको उद्देश्य यो सङ्घर्षले छुनेछ। हामीले पनि यो अपेक्षा गरौँ, तपाईँले त्यो आशा लिएर अगाडि बढ्नु होला। सङ्घर्ष नै सफलता हो है भन्दै आजको लागि हामी छुट्टिन्छौँ है त। हस्, नमस्कार, नमस्ते।